नमस्ते म दामोदर लोहनी बेसिक प्रोग्रामिंग ट्युटोरियल सिरीजमा यहाँहरुलाई स्वागत छ आजको एपिसोडमा हामी कोडिङको वोकाबुलरी र कोड के हो कोडिङ ल्याङ्ग्वेज अथवा प्रोग्रामिङ ल्याङ्ग्वेजको कम्पोनेन्ट्सहरु के छ भन्ने बारेमा कुरा गर्छु कुनै पनि ल्याङ्ग्वेज पढ्नको लागि त्यसको बेसिक्स त्यसको डिफरेंट पार्टहरु त्यसको ग्रामर अथवा त्यसको तरिका बुझ्नुपर्ने हुन्छ र एग्जांपल को लागि नेपाली ल्याङ्ग्वेज को कुरा गरे भने नेपाली ल्याङ्ग्वेज कसरी बनेको छ सुरुमा वर्णहरु हुन्छ वर्णमा पनि स्वर वर्ण र व्यञ्जन वर्ण भनेर छुट्याइएको छ हैन त्यसको स्वरको आधारमा अनि वर्णहरु मिलेर शब्द बन्छ है जे पाए त्यही दुईटा वर्ण जोडेर शब्द बन्दैन त्यो शब्दको के अर्थ हुनुपर्छ भनेको अहिले सम्म शब्दकोशमा भेटिनु पर्छ अथवा नयाँ शब्द हो भने त्यसको अर्थ के हो त्यो खुलाउनु पर्छ हैन सबैले मान्यता दिनुपर्छ त्यस्तो हुन्छ अनि शब्दहरू मिलेर वाक्य बन्छ हैन वाक्यको पनि जुनसुकै शब्द जहाँ पाए त्यही राखेर वाक्य बन्दैन त्यसको पनि केही एउटा तरिका हुन्छ भनेको राम भात खान्छ सही वाक्य हो तर राम खान्छ भात यो तरिका मिलेको वाक्य भएन मान्छेले बुझ्न त बुझ्छ हैन तर तरिका मिलेको वाक्य भएन यसको केही रुलहरू हुन्छ त्यो फलो गरेर बल्ल वाक्य बन्छ अनि धेरै एउटा वाक्यहरु मिलेर एउटा हरफ बन्छ एउटा प्याराग्राफ बन्छ हैन यसरी नै धेरै एउटा त्यस्तो प्याराग्राफहरु मिलेर चाहिँ एउटा कम्प्लिट एउटा कविता एउटा कथा एउटा निबन्ध जे पनि बन्न सक्छ प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा प्रोग्राम भनेको एस्तै एउटा कविता हो है कोड भनेको इट्स लाइक अ पोएट्री हैन अनि एउटा पोएम लेख्नको लागि जसरी हामीलाई शब्द वाक्य अनि वर्णहरुको ज्ञान हुनुपर्छ त्यसरी नै कोड लेख्नको लागि पनि यसको बेसिक्स हैन त्यो हामीलाई ज्ञान हुनुपर्छ प्रोग्रामिङ ल्याङ्ग्वेजको वोकाबुलरी हामीसँग हुनुपर्छ जति वोकाबुलरी राम्रो हुन्छ त्यति नै राम्रो कविता लेख्न सकिन्छ हैन त त्यही भएर आजको एपिसोडमा हामी यो प्रोग्रामिङ ल्याङ्ग्वेजको वोकाबुलरी डिफरेंट टर्म्सहरु जुन प्रोग्रामिङ ल्याङ्ग्वेजसँग एसोसिएटेड छ त्यसको बारेमा बुझ्न गइरहेका छौँ अब वोकाबुलरी अफ प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्दाखेरि चाहिँ पहिलो स्थानमा आउँछ रिजर्भ वर्ड्स कीवर्ड हैन कीवर्ड भनेको चाहिँ त्यस्तो वर्डहरु हो त्यस्तो शब्दहरु हो जुन चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको रिजर्भ वर्ड्सहरु भनेको त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यो शब्द लेख्दाखेरि त्यसको स्पेशल मिनिङ हुन्छ त्यसको अर्थ स्पेशल हुन्छ जस्तो यहाँनेरि स्क्रिनमा प्रिन्ट रिटर्न इफ एल्स इनहरूलाई हाइलाइट गरेको छ नि यो चाहिँ के हो त भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजको किवर्ड्सहरू हो यसको स्पेसल मिनिङ हुन्छ जस्तो प्रिन्ट भन्ने शब्दको अर्थ डार्टमा अनि त्यसपछि पाइथनमा यसको अर्थ भनेको आउटपुट निकाल्नु केही आउटपुट देखाउनु होइन रिटर्न भनेको फङ्सन हामीले अलि पछि बुझ्छौँ होइन फङ्सन अहिले बुझ्नु पर्दैन रिटर्न भनेको केही भ्यालु चाहिँ केही भ्यालु कलरलाई रिटर्न गर्ने भनेको जसले मागिरहेको छ त्यसलाई फिर्ता पठाउने त्यस्तो हुन्छ इफ भनेको कन्डिसन चेक गर्ने यसको बारेमा नि हामी बुझ्दै जान्छौँ होइन यस्तो यस्तो किवर्डहरू हुन्छ जसको चाहिँ स्पेसल मिनिङ हुन्छ अनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ हाम्रो ह्युमन ल्याङ्ग्वेजभन्दा सजिलो किन छ भन्दाखेरि भोकाबुलरी सानो छ है जस्तो किवर्ड्सहरू हेऱ्यो भने धेरैवटा म्याक्सिमम् प्रोग्रामिङ ल्याङ्ग्वेजको किवर्ड्सहरू भनेको 50 to 100 हुन्छ होइन 50 to 100 वर्डहरू मात्रै हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज मा चाहिँ पोइम लेख्नलाई त्यो भएपछि सजिलो भयो नि त भोकाबुलरी नै सानो भएपछि जस्तो नेपाली हेऱ्यो भने शब्दकोश कति ठुलो छ इङ्ग्लिस हेऱ्यो भने त्यस्तै ठुलो छ त्यहाँ त धेरै शब्द छ धेरै शब्दहरू याद गर्नुपर्ने हुन्छ होइन प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ त्यस्तो हुँदैन हामीसँग लिमिटेड भनेको थोरै सेट अफ फाइनाइट सेट हुन्छ होइन त्यो युज गरेर चाहिँ हामीले प्रोग्राम लेख्ने हो ठिक छ त्यसपछि यो किवर्डहरूभन्दा बाहेक प्रोग्रामिङमा अर्को के हुन्छ त भन्दा कन्स्ट्यान्ट अब कन्स्ट्यान्ट भनेर चाहिँ के हो भने यो हामीले देखिरहेको चिज हो हामीले युज गरिरहेको भोगिरहेको अनि जस्तो 1 to 3 एउटा कन्स्ट्यान्ट नम्बर हो क्या यो त कन्स्ट्यान्ट हो नि यसको भ्यालु 1 to 3 भनेको 123 हामीलाई थाहा छ 98.6 होइन यो भनेको एउटा भ्यालु हो एउटा कन्स्ट्यान्ट भ्यालु हो यहाँ अर्को स्ट्रिङ देखिरहेको छ हेलो वर्ल्ड अथवा नमस्ते नेपाल यो सबै के हो त कन्स्ट्यान्ट हो है अनि स्ट्रिङ कन्स्ट्यान्टहरू चाहिँ युजरलाई इन्फर्मेसन दिनको लागि धेरै युज हुन्छ अनि कन्स्ट्यान्ट चाहिँ चेन्ज हुँदैन किन कन्स्ट्यान्ट भनेको भन्दा त यो चेन्ज हुँदैन क्या अनि यो चाहिँ के हो त भन्दाखेरि
they are just a piece of language. And kunai pani language ko piece matra ho. Tyo hamle tesko chai special meaning hudaina. Just a keyword ko chai special meaning huncha. Yaha yo constant haruko chai special meaning hudaina. Hamle just a simple interest nikalne program lekhyo bhane tya chai tyo interest haru testo chij chai ke ho ta constant huna sakcha haina. Arko keywords agi nai kura garisakyo. Reserved words ho kunai pani programming language ko tesko chai special meaning huncha haina. अनि त्यसलाई युज गर्ने त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजले त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको ग्रामर हामीले कुरा गरेछौ ग्रामर भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स हो त्यसको व्याकरण भनेको सिन्ट्याक्स हो त्यो व्याकरणले जसरी योलाई युज गर्नुपर्छ भन्ने हुन्छ त्यसरी युज गर्नुपर्छ अहिले हामी एक्जामपल हेर्छौ हैन अनि यो रिजर्व वर्ड्सहरुलाई चाहिँ हाम्रो भेरिएबल फंक्शनको नामको लागि युज गर्न पाइदैन अब यो भेरिएबल फंक्शन भने के हो त्यो पनि हामी बुझ्दै जान्छौ त्यसपछि अर्को छ अपरेटर अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि डेटा मा अपरेशन परफॉर्म गर्छ जस्तो दुईटा नम्बर लाई जोड्नु पर्यो त्यो जोड्ने के हो त अपरेशन हो नि जोड्ने भनेको अपरेशन हो यहाँ एग्जांपल को लागि अपरेशन एडिशन सबट्र्याक्सन जोड्ने घटाउने मल्टिप्लाई गर्ने हैन दुईटा शब्दलाई एकै ठाउँमा कन्क्याटिनेशन गर्ने हैन यो सबै चाहिँ के हो त अपरेशन हो अपरेशन गर्नको लागि चाहिँ के हुन्छ त अपरेटरहरु जस्तो प्लस अपरेटर माइनस अपरेटर मल्टिप्लाई अपरेटर हैन एस्तै एस्तै अपरेटरहरु हुन्छ यो पनि हामी फेरि अरु सेसनमा गर्दै जाँदा अझ धेरै यसको बारेमा बुझ्छौ अब प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ शब्द र सेन्टेन्स हैन शब्द र वाक्य कसरी बन्छ त भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजको हामीलाई थाहा छ वाक्य भनेको के हो भन्दाखेरि शब्दहरूलाई एउटा स्पेसिफिक प्याटर्नमा अर्गनाइज गरेको हैन एउटा कुनै प्याटर्नमा राम्रो प्याटर्नमा अर्गनाइज गरेको के हो त शब्दहरूलाई त्यसरी प्याटर्नमा राखेर अर्गनाइज गरेर चाहिँ वाक्य बन्छ हैन अनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एउटा एक्सप्रेसन भन्छ वाक्यलाई चाहिँ एक्सप्रेसन भन्छ है एउटा एक्सप्रेसन भनेको वन लाइन अफ कोड अथवा एउटा सिंगल अपरेशन त्यस्तोलाई हामी एउटा एक्सप्रेसन भन्छ जस्तै यहाँ कोड एक्जामपल देख्न सक्नुहुन्छ पीएचपी मा चाहिँ डलर एक्स इक्वल टु 1 एको डलर एक्स यो दुईटा वाक्य हो डलर एक्स इक्वल टु 1 एउटा वाक्य हो एउटा एक्सप्रेसन हो एको डलर अर्को एक्सप्रेसन हो यसले के गर्छ अहिले बुझ्नु पर्दैन अनि यहाँ प्रोग्राम देख्न सक्नुहुन्छ पीएचपी मा पाइथन मा डार्ट मा कोटलिन मा हैन यो सबैमा मैले एउटै काम गरिराको छु अनि सबैको कोड सिमिलर सिमिलर तपाईले देख्न सक्नुहुन्छ जस्तो पाइथन मा हेर्यो भने x equal to 1 print x अघि हामीले प्रिन्ट भनेको कीवर्ड भनेको थियौ नि हो यहाँ नेर देख्न सक्नुहुन्छ प्रिन्ट भनेको स्पेशल कीवर्डले कीवर्डलाई हामीले यहाँ युज गरिरा छौ अनि यसलाई यही तरिकाले प्रिन्ट अनि ब्राकेट मा चाहिँ कुनै एउटा भ्यालु त्यसरी हामीले युज गर्नु पर्छ भनेर चाहिँ यसको ब्याकग्राउन्डमा डिफाइन गरेको हुन्छ पाइथन को त्यसरी चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ हैन अनि डार्ट मा हेर्यो भने अगेन var x = 1 यो एउटा वाक्य हो एक्सप्रेसन हो प्रिन्ट एक्स अर्को एक्सप्रेसन हो कोटलिन मा सिमिलरली यस्तो यस्तो के हो त यसरी चाहिँ वाक्यहरु बन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजको है त अब यस्तो वाक्यहरुको सम्मिश्रण भएर चाहिँ के बन्छ त भन्दाखेरि प्रोग्राम अथवा स्क्रिप्ट हैन यो चाहिँ बन्छ जब यो नम्बर अफ सेन्टेन्सहरु यो धेरै एउटा वाक्यहरु चाहिँ एउटा स्पेसिफिक प्याटर्नमा लेखिन्छ त्यसले चाहिँ प्रोग्राम बनाउँछ स्क्रिप्ट तयार पार्छ हैन नम्बर अफ एक्सप्रेसनहरु अघि हामीले दुईटा दुईटा एक्सप्रेसन हेरेका थियौ अब यहाँ हेर्यो भने 1 2 3 4 5 6 वटा एक्सप्रेसन हामीले यहाँ देख्न सक्छौ 6 7 वटा एक्सप्रेसन चाहिँ यहाँ यो हरेक स्क्रिप्टमा अथवा हरेक प्रोग्राममा चाहिँ 6 7 वटा एक्सप्रेसन छ भनेको 6 7 वटा एक्सप्रेसन मिलेर चाहिँ यो एउटा कम्प्लिट प्रोग्राम बनेको छ यसले गरिराको के छ भन्दाखेरि x y z तीनटा भ्यालु लिइराको छ अनि यहाँ चाहिँ सर्टेन कुराहरु हेरेर चाहिँ हैन कन्डिसन चेक गरेर प्रिन्ट गरेर आउटपुट के देखाउने युजरलाई के देखाउने भन्ने कुरा डिसाइड गरिराको छ डिसिजन गरिराको छ हैन अब यसलाई पनि अहिले डिटेलमा बुझ्नु पर्दैन बस बुझ्ने के भने डिफरेंट एक्सप्रेसन लाइन बाइ लाइन डिफरेंट डोटा लाइन अथवा सेन्टेन्स अथवा वाक्य जे भने पनि भन्दा चाहिँ एक्सप्रेसन भन्छ हामी मल्टिपल एक्सप्रेसन मिलेर चाहिँ एउटा कम्प्लिट प्रोग्राम बन्छ अनि यो प्रोग्राम हामीले हेर्न सक्छौ स्विफ्ट मा पाइथन मा कोटलिन मा डार्ट मा हैन पीएचपी मा यो सबैमा यो एउटै प्रोग्राम हो हामीले हेर्यो भने उस्तै उस्तै छ केही फरक छैन हैन एता कोटलिन र डार्ट हेर्यो भने धेरै एउटा सिमिलारिटी छ त्यसपछि स्विफ्ट र पाइथन हेर्यो भने पनि सिमिलर सिमिलर रहेछ अब स्विफ्ट र डार्ट हेर्यो भने पनि सिमिलर छ हैन यो सिमिलारिटीजहरु छ अनि त्यसपछि एतापट्टि पीएचपी हेर्यो भने अलिअलि फरक छ तै पनि स्टिल धेरै सिमिलारिटीजहरु छ हैन सो यसरी चाहिँ एउटा प्रोग्राम अथवा स्क्रिप्ट बन्छ है अब प्याटर्न जस्तो
कविता बन्नको लागि है एउटा राम्रो कविले अझ भनौं छन्द कविता बन्नको लागि त्यसको नियमहरु पालन गर्नुपर्छ हैन जस्तो छन्द कविताको कुरा गरे भने त्यहाँ चाहिँ नियमहरु हुन्छ हरेक वाक्यमा यति वटा मात्रै शब्द हुन पाउँछ यति वटा ह्रस्व यति वटा दीर्घ यो यो पहिलो शब्द ह्रस्व हैन त्यस्तो त्यस्तो नियमहरु हुन्छ कविताको छन्द कविताको हैन अरु कविताको पनि नियम हुन्छ जस्तो शब्दहरु मिल्नु पर्ने हैन के भाव उत्पन्न हुनु पर्ने होला नि त्यसको नियमहरु थुप्रै हुन्छ नि त हैन त्यस्तै कोडको पनि पोएम लेख्नको लागि भनेको एउटा प्रोग्राम बन्नको लागि पनि त्यसको प्याटर्नहरु हुन्छ हैन त्यसको नियमहरु हुन्छ त्यसलाई फलो गर्नुपर्ने हुन्छ अनि कस्तो कस्तो प्याटर्नमा चाहिँ हामीले त्यो एक्सप्रेसनहरुलाई अथवा प्रोग्रामको वाक्यहरुलाई अरेंज गरेर चाहिँ हामीले प्रोग्राम अथवा एउटा कम्प्लिट स्क्रिप्ट बनाउन सक्छौं भन्दाखेरि एउटा छ सिक्वेन्स सिक्वेन्स भनेको चाहिँ कस्तो भने एकपछि अर्को लाइन बाइ लाइन एक्जिक्युट हुने जस्तो यो x equal to 1 y equal to 2 z equal to x plus y यो भनेको के हो सिक्वेन्स एकपछि अर्को गर्दै एक्जिक्युसन हुन्छ हैन त्यसपछि अर्को आउँछ कन्डिसनल्स कन्डिसनल्स भनेको यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ नि यो इफ एल्स गरेको छ नि यो चाहिँ के हो त कन्डिसन चेक गरेको के यदि यो भयो भने यो गर होइन भने यो गर इफ र एल्स भनेको यो कन्डिसन चेक गरेको यसलाई डिटेलमा हामी फेरि पनि बुझ्छौं नआत्तिनु होला हैन अनि त्यसपछि रिपिटेशन अर लूप भनेको एउटै काम दोहोर्याई तेराई 10 चोटी 15 चोटी कति चोटी गर्ने हो धेरै चोटी एउटै काम रिपिट गर्ने अर्को भनेको स्टोर एन्ड रिट्रीभ भनेको डेटालाई कतै डेटाबेसमा फाइलमा अथवा कतै राख्ने अनि फेरि त्यसलाई डेटालाई रिट्रीभ गर्ने भनेको त्यसलाई फेरि प्रोग्राममा रीड गर्ने हैन यति एउटा प्याटर्नहरु छ यो भन्दा बाहेक अरु केही प्याटर्न आयो भने हामी पछि फेरि कुरा गर्छौं अहिले बेसिक प्याटर्नहरु चाहिँ यही नै हो हैन अनि एउटा कम्प्लिट स्क्रिप्ट बन्दाखेरि चाहिँ यो डिफरेंट डिफरेंट प्याटर्नहरुको कम्बिनेसन लिएर बल्ल एउटा कम्प्लिट प्रोग्राम बन्छ जस्तो यहाँ हेरे भने यहाँ चाहिँ सिक्वेन्स र कन्डिसनलको दुईटा प्याटर्न लिएर यो स्क्रिप्ट तयार भएको छ हैन अब यस्तै यस्तै धेरैवटा रिपिटेशन होला स्टोर एन्ड रिट्रीभ होला यस्तो यस्तो चीज युज गरेर चाहिँ एउटा प्रोग्राम बन्छ अनि यस्तै धेरैवटा प्रोग्राम स्क्रिप्टहरु मिलेर एउटा कम्प्लिट एप्लिकेशन बन्न सक्छ अनि तपाई अहिले मलाई सुन्दै हुनुहुन्छ युट्युबमा युट्युब मोबाइल एपमा अथवा युट्युबको वेब एपमा सुन्दै हुनुहुन्छ होला त्यो पनि के हो त यस्तै यस्तै शब्दहरु एक्सप्रेसनहरु र यस्तै प्याटर्नहरु कम्बाइन गरेर बनेको छ यो युट्युब सो आजको एपिसोडमा यति नै हामीले आज चाहिँ एउटा कोडको कविता अथवा प्रोग्राम स्क्रिप्ट कसरी लेख्छ के मिलेर चाहिँ त्यो बन्छ यसको भित्र के चाहिँ हुन्छ भन्ने कुरा बारे पढ्यौं आशा छ तपाईले धेरै कुरा बुझ्नु भयो होला के बुझ्नु भयो बुझ्नु भएन कमेन्टमा नहिचकिचाइकन सोधिदिनु होला म त्यसलाई आन्सर गर्न भरसक प्रयास गर्छु अनि यसलाई सकेसम्म शेयर गर्दिनु होला ताकि अरु जो प्रोग्रामिङ पढ्न चाहनुहुन्छ नेपाली उहाँहरूलाई चाहिँ सहयोग पुगोस् आजलाई यति नै धन्यवाद अर्को एपिसोडमा फेरि हामी नयाँ विषय लिएर प्रस्तुत हुन्छौँ